नेकपा एमालेको जेनजी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेनजीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ। यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु। घोर भ्रष्टाचार गर्न चाहन्छु। भदौ 23 गते भएको जेनजी भ्रष्टाचार जेनजी आन्दोलनमा भएको यो भ्रष्टाचार विरुद्धको मागमा हामी नेकपा एमालेका जेनजीहरूको पनि साथ थियो। नेकपा एमाले एकदमै राम्रो पार्टी हो। 23 गते भएको यो शान्तिपूर्ण आन्दोलनमा विदेशी दलालीहरूको घोर पैठ भएर धेरै जेनजीहरूको निधन भयो। यसमा चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। विदेशी दलालीहरूले चाहिँ उनीहरूको यो विदेशी दलालीहरूको देशद्रोहीले चाहिँ देशलाई बिगारेको छ। यस्तो देशद्रोही गर्ने देशद्रोहीहरूलाई चाहिँ म सख्त विरोध गर्न चाहन्छु। सरकारले 23 गते भएको घटनाको छानबिन गरेर न्याय दिनुपर्छ। दोषीहरूलाई कारबाही गर्नै पर्छ। सोही 24 गते भएको देशको सार्वजनिक सम्पत्तिलाई जलाउने सम्पूर्णलाई कारबाही गर्न म अनुरोध गर्दछु। म लगायत यहाँ जति पनि हुनुहुन्छ हामी नेकपा एमालेका जेनजीहरूको जोरदार माग रहेको छ। यदि विदेशीहरूको इशारामा हामी नेकपा एमालेहरू मात्र टार्गेटमा हुने हो भने यसको नतिजा एकदमै नराम्रो हुनेछ र यसको नतिजा नराम्रो हुनेछ। हामी नेकपा एमालेहरूको तर्फबाट यो चाहिँ खबरदारी गर्दछु म। धन्यवाद।